तम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली राशि जादु सभ्यता महान बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट संस्कृतिकी सोराइ लाग्दी जैठौ र गयालय संस्कृतिकी सोराइ लाग्दी जैठौ र गयालय जन्मे ठाउँकी यादौँ निछ परदेशी भयालय जन्मे ठाउँकी यादौँ निछ परदेशी भयालय। नमस्कार रे भौती स्वागत गरे कार्यक्रम ढोका भिटका पर्खाइमा बसेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी प्रेम ओड रे मै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थन की तिर है। श्रोता सङ्गी तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 79.2 मेगा हर्जको प्रस्तुति डोटेली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट। यी कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। कसैले अहिले कार्यक्रम ढोका भेटलाई सुन्न छुटाया भने भुट्याट जन्माना तमले युट्युबका माध्यमबाट जै बेलालाई हामीलाई सुन्न सक्दैौ। युट्युबमा हामीले हरेक कार्यक्रमलाई राख्या गरिराख्यौँ। अहिले पछिल्ला दिनमा देश विदेश रहेका हाम्रा श्रोता सङ्गीकी मौले रेडियो सुन्न प्रत्यक्ष रूपमा नपाएलै अनलाइनका माध्यमबाट युट्युबका माध्यमबाट कार्यक्रम ढोका भिटलाई सुन्न भनेर हामीले यो व्यवस्थालाई मिलाइराख्यौँ। कार्यक्रम ढोका भिटले डोटेली भाषा साहित्यलाई अगाडि बढाउने लक्ष्य उद्देश्य राखिरहेछ। हाम्रा सुदूरपश्चिमकी लोप हुन रहेकी संस्कृतिलाई बचाउने उद्देश्य राखिरहेछ। हम भन्ने गर्दौँ कि भाषा संसारकी सिक्दु रे आफ्नी भाषा नबिसद्दो आफ्नी भाषा सबैलाई प्यारी लागन्छे। हाम्री मौतारी भाषालाई हम सम्मान गर्दौँ। भाषा बचाउने अभियानमा हम छौँ, संस्कृति बचाउने अभियानमा हम छौँ। कार्यक्रम ढोका भेट जो 5 दिन हुने गरिन्छ 5 दिन की बसाई फरक किसिमले हम चलाउने गर्दौँ। फरक किसिमले हम तमारा घरका रेडियो सेटमा हुने गर्दौँ। तमलाई थाहै छ शनिबार एकजना पाहुनासित हम ढोका भेट गर्दौँ। एकजना पाहुनालाई ल्याउनु पाहुनासित कि कुराकानी गर्दौँ। हामीले डोटेली भाषा साहित्यलाई अगाडि बढाउने सर्जकलाई हामीले समेट्छौँ। संस्कृतिका जानकारलाई हामीले समेट्ने गर्दौँ। त्यही पछाडि देश विदेशमा हाम्रा सुदूरपश्चिमको गीत गाएर सुदूरपश्चिमका कला संस्कृतिलाई अगाडि बढाएर जो देश विदेशसम्म चिनिरहन तन कलाकारलाई समेट्छौँ र हाम्रा गाउँघरमा रहेका स्थानीय कलाकारलाई समेट्छौँ। सबै किसिमका कलाकारहरूको प्रतिनिधित्व हुने, सबै किसिमका श्रोताहरूको प्रतिनिधित्व हुने, सबै किसिमका सर्जकको प्रतिनिधित्व हुने एक मात्रै रेडियो कार्यक्रम ढोका भेट हो। तमुनलाई थाहै छ। आजले तमुनलाई लाग्दास कि कसै पाहुनालाई लेबर आज ढोका भेटमा आइरहन भनेर देखा सबैले सोच्चा छौ। आज हमसित संस्कृतिका जानकार बौद्धिक व्यक्तित्व गणेश बहादुर ऐर छन्। गणेश बहादुर ऐरको लोक संस्कृति संरक्षण भाग 1 नामको किताब अहिले बजारमा आइरहेछ। उनले हाम्रा सुदूरपश्चिमका ढुस्का धुम्मारी ठाडो खेलका अंशलाई समेट भएर एक किताबका रूपमा लोक संस्कृति संरक्षण भाग 1 नामको किताब बजारमा ल्याइरहेछ। अहिलेको युवा पुस्ता जो संस्कृतिलाई विशुद्धै जन्नार्यान उनले यही किताबलाई एकै फिट एका पाना पल्टाएर हेर्दिने हो भने ए भित्र हाम्रो पुरानो संस्कृति जो हरान्ना छ जसलाई हम विशुद्धार्यौँ आफ्नी मौतारी संस्कृतिलाई हम घृणाका नजरले हेर्दार्यौँ तसै किसिमका हाम्रा जो सोच हाम्रा दिमागमा बस्यान तनलाई हामीले पक्कालाई किनारा लाउन सकौँ। बहुत ही यी किताबको महत्त्व छ जस्तो लाग्छ। अहिलेको समयमा गणेश बहादुर ऐरजीले जो एक किसिमको सोच बनायो अहिलेको उनी पिँढी जो नयाँ पुस्ता छ नयाँ पुस्तालाई किन दिन पढन चाह भित्र रहेकी कुरडी
उनीहरूलाई थाहा पुग्न भनेर जो किताबका माध्यमबाट उनले ल्याउन खोजिरहेछ यो भित्र हाम्रो संस्कृतिको एक पाटो छ जोडिरहेछ तैपछा उनले दिन खोजेको वास्तविक सन्देश के रहेछ उन कसै यो किताब निकाल्ने सोचमा पुग्या र कहाँबाट सहयोग पायो कसरी यो किताबमा ढुस्का धुनमारी ठाडो खेलका अंश कसरी उनले सङ्कलन गरेर रहेछ हम यी बारेमा कुरोडकानी उनसित गद्यौँ आज कि बसाइमा उनसित कि कुरोडकानी थक्काइ पासा गर्ला कियाकि हामीले सदान देख्या कार्यक्रम ढोकाबिटाका दारू गाड्डौँ भौती मिठा व्यापारिक सन्देशबाट तैपछा गणेशजीलाई कार्यक्रम ढोकाबिटामा स्वागत गर्ला विद्यार्थीलाई चाहिने लेखा कि पढा कि जबलाई विद्यार्थीलाई चाहिने कापी किताब पाइने जैलाई जसो चाहियो उसै कापी किताब पाइने छ भट्ट ब्रदर्स एन्ड स्टेसनरी दोकान छ भट्ट ब्रदर्स मनमा हन्छ हर्ष सामान किन्नै गयो भन्या मनमा हन्छ हर्ष बैंकिङ सेवा पन छ मुसे रौटेमा च्याल बैंकिङ सेवा पन डोलाई बरे मन क्याइ जान्या हौ खाली दूर डोलाई बरे मन हजुर हजुर केदा मेदाकी लेखा कापी किताब स्टेसनरीका सामान चाहियो भन्या काहीँ जन गया हाँ भट्ट ब्रदर्स एन्ड स्टेसनरी मुसे रौटेमा स्टेसनरीका सबै सामान पाइनान् तसरी देश विदेशबाट रुपियाँका पुला पठाउन सकिने गोजिन रुपियाँ कम भया झिक्क सकिने बर्ता भया जमा गद्द सकिने र बिना रुपियाँ खाता खोल्न सकिने नेपाल इन्भेस्टमेन्ट बैंकको शाखा रहित बैंकिङ सेवा केन्द्रलाई ताइमा छ एकै फिट सेवा गद्या मौका दिया हाँ तमरी बलाइछ झिक्कै जानकारी पाउनका लेखा भट्ट ब्रदर्स एन्ड स्टेसनरी र नेपाल इन्भेस्टमेन्ट बैंकको शाखा रहित बैंकिङ सेवा केन्द्र सुर्नया गाउँपालिका 6 मुसे रौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट मोबाइल 9863 090 060 है दझा खुदुखा खुदो दखा खुदुखा खुदो जसाई पायु तसाई टुट्या फुट्या टोटा पडेका पाथर जन्किनै भने हडल नौन्ज्या धडम्म धुडुम्म उदड्या कुयाका कपडा जन्किनै भने गोदाममा लुथुडो लागेका गहुँ चामल जन्किनै भने भन्यो नमाने खुलखुल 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 गरबर नजान ठौर गएथी ठिक्क भएछ दखा खुदुखा खुदो छाड्ला दा तैँले भन्न त भनेल थिए रे मेरो चाहिँ के फुट्यो क्या लाग्यो बिपेबाट अब त तेरा भण्या ठौर झन बतामुन कहाँ हो झान लौ तसुबे सुनपुई मेर भणी कुरडी घरै मौकी लेखा चाहिने टक टकाना लत्ता कपडा जुत्ता चप्पल खाद्यान्नका सामान पूजा पाठका सबै सामान भाँडाकुँडा घर छौनाइ लेखा चाहिने पाथर रे सुयाबठे साफालासम्म सस्ता मूल्यमा सामान पाइने भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारमा रहेको खेमराज भट्ट दाडीजीको दोकान छ ब तसै दोकानमा झारे तेरा मनका सूचे जो हन्यो भौती जानकारी की लेखा दोकानदारी खेमराज भट्ट दाडी मोबाइल 9847 12 0935 मौराका घर छन् नागार जुन मौरी उद्योगमा मौराका घर छन् तमलाई किन्न कन मौरा पाली मौथो पढाइ तमलाई किन्न कन बाख्रा छानी छानी ल्यास हजुर चाहिया जति बाख्रा छानी छानी आफ्नै मान्छे ठानी बेचा न सस्ताई मूल्यमा आफ्नै मान्छे ठानी किबिलिची खेती गरी हाल झट्टै अब किबिलिची खेती नाइ हुन्या हो छेती नागार जुन बठे बोटले या नाइ हुन्या हो छेती ओ मेरा हजुरौ एकै फिट मेर भणी कुरडे ध्यान दिबर सुन्दिया हाँ दशरथचन्द नगरपालिका 5 पल्ला चौडाली बैतडीमा रहेको नागार्जुन मौरी उद्योगमा मौराका आधुनिक घार जिबडाले आजी लेस भणी माग्द्या गुल्ल्या गुल्ल्या मौका भाकाना मौरा सम्बन्धीका सबै सामान निक्निका जातका बाकारा किबिरे लिचिका बोर्डलाई सस्ताई मूल्यमा पाइनान् एक बेर सेवा गद्य मौका दिया हाँ थप जानकारी की लेखा नागार्जुन मौरी उद्योगका उद्योगपति सुदर्शन प्रसाद लेखक मोबाइल 98
48 59 16 15। श्रोतासँगै आजकी लेखालै कार्यक्रम ढोका भिटका दारू गाड्या बहुत ही मीठा व्यापारिक सन्देश बटे आज संस्कृतिका जानकार बौद्धिक व्यक्तित्व गणेश बहादुर ऐर हमसित सन्देक्या ढोका भिटमा यहीँ आइरहन भन्नु पर्छ मुजेला उनलै बस्यान मुइलै बस्यौँ सँगै मजासित कुराकानी गर्दौँ लोक संस्कृति संरक्षण भाग एक किताबका बारेमा लै हम कुराकानी गर्ला। सबै पहिले गणेशजीलाई कार्यक्रम ढोका भिटमा स्वागत गरे। स्वागत छ तमलाई। धन्यवाद गोविन्द सर लगायत 7 स्टारलाई ढोका भेट कार्यक्रम सुन्ने उद्देश्य राखेर जो श्रोतागण आफन्तहरू आफ्ना दाजुभाइ दिदीबहिनीहरू उपस्थित बसिरहेछ तम सबैलाई मेरो चाहिँ एकदम ढोक छ, नमस्कार छ, शुभ आशीर्वाद छ। त अब यो संस्कृति हाम्रो लोकल संस्कृतिको यसलाई चाहिँ संरक्षण गर्न उद्देश्य राख्यो भने मैले केही हाम्रा खास गरी गोरामा गाइने केही भाकाहरू सङ्कलन गरेको हुनाले एक विषय सिलसिलामा हाम्रो संस्कृतिलाई बचाउने उद्देश्य राख्यो भने अबका पुस्तानमा के आफूले केही थाहा पाएका थोरै अंश बाँड्ने उद्देश्य राख्यो भने जो गोविन्द सरले भन्नुभएको थियो तय अनुसारको किताब प्रकाशन गर्ने प्रयास भएको हो। गणेश जी ये बारेमा हम आजले कुराकानी गर्ला बहुत ही कुराकानी गद्दो बाँकी छ। अरे हमले हरेक सर्जकका कलाकारका तैपछा संस्कृतिविद भाषाविद जतिलाई हामीले ढोका भिटमा न्यौतो दिनौँ हामीले उनीहरा पृष्ठभूमिबाट कुराकानी अगाडि बढाउने गरिराख्यौँ। तमरा पृष्ठभूमिका बारेमा हमारा श्रोता सङ्गीकी मलाई बताइदियो कि तमरो जन्म कहाँ भया हो, बाल्यकालमा तमरो स्वभाव कसो थियो, नाना छना के गरन्थ्या, कसो गरन्थ्या, नाना छनाका तन के रमाइला घटनाक्रम छन् भने ट्याक्क ट्याक्क अहिले मिलाइबर भनिदियो। गोविन्द सर मेरो जन्म 2016 साल हालको पाटन नगरपालिका 8 तिम्लेमा भएको हो र म बाल्यकालदेखि नै अब सानै अवस्थाबाटै म स्कुलतिर गयो। तयमा सहयोग मेरा कान्छा बुवा आमा सबैको सहयोग थियो भनौँ। मलाई एक याद आउँछ स्कुल जाने बेलामा अब नाना भए बेलामा हमन अब उही बेला अचालको जसो सिलट नहुने हुनाले पार्टीमा लेख्ने सिस्टम हुन्थ्यो। धागाको रोल हामीले एकदम बाँधिबरे आफ्ना लाउने कपडामा तलाई सुरक्षित राखिबरे एक किसिमले हम सरनबटे लेख्ने काम हम सिकन्थे। हाम्रो आफ्नो नजिकको महेश्वर प्रावि रिसेडी स्कुलमा पढ्यो हो पल्ली मैले। उति पछा कर्मिक रूपमा पढाइको कार्यक्रम सकिबरे अब मैले नेपाल सरकारको जागिर पल्ली म शिक्षा आफू मास्टर भएबरलाई स्कुलमा काम गर्दै मौका मिल्यो। केही आफूले जाने कुरा उही बेलालाई आफ्ना स्थानीय अर्थात् आफ्ना क्षेत्रका दाजुभाइ दिदीबहिनीलाई केही सहयोग गर्ने मौका पाएँ। उति पछा म फेरि चेन्ज गरेर आफ्नो उहिलाई म नेपाल सरकारको जागिरतिर मैले प्रवेश गरेँ। 2050 साल हुन त मैले 45 सालबाट हो, तर मैले स्थायी रूपले लोकसेवा पास गरेर पहिलो उयसमा मैले 50 सालमा पाइलो टेक्या। त्यसपछि बिचमा अब फेरि जागिरकै सिलसिलामा अब आफ्नो जागिर अवधि पुरा गरेर अहिले सेवानिवृत्त भएभर म घर बसिरहेँ। जी भाइ घर बसिरहेछौ, घर बसिरहले अहिले पछिल्ला दिनमा निग्निका काम गर्दा छौ, सम्झन लायकका काम गर्दा छौ। तमले भोलका पिँढीले गणेश बहादुर ऐर भनेर तमलाई पछ्यान्यान क्याकि लोक संस्कृति संरक्षण भाग 1 भनेर तमले जो किताब निकाल्या ये भित्र बहुत ही निकी कुराकानी तमले उठाइरहेछौ। जो हमारा सुदूरपश्चिमका गाउँघरमा गाइने हमारा मौलिक गाथा, हमारा जो ढुस्का छन्, धुमारी छन्, ठाडो खेलका अंश छन्, यिन त अहिले पछिल्ला दिनमा हराना जन्ना थे। तनलाई तमले एक पोका पुन्दुरु बाधिबर ट्याक्क कना किताबका रूपमा जो ले दिया यो काम तमरो बहुत ही निको काम हो। ये कामलाई मलाई लागन्छ कि ये कामका बारेमा जतिले आज हमारा श्रोता सङ्गीकी मले सुन्न रह्यान उनले एकै फिट्टो यो किताबलाई हेर्दियो भने गणेश बहादुर ऐरजीले के गरे रहेछन्, कसो गरे रहेछन् मैले झिक्कै भन्न हाले उनले आफै थाहा पुन्यान। एकै फिट्टो यो किताब हेर्दिया भनेर मैले अनुरोध गर्दछ हानौ। रे तमलाई सोध्याल्लो कि जो हमारा सुदूरपश्चिमका हरनार्य संस्कृतिलाई थोपडी गरेर तमले किताबका रूपमा ल्याए
यो सोच तमले कसरी बनाया, कसरी तुम्हारा मनमा यो सोच आयो किताब ल्याउनु पढन्छ भनेर? मेरो मनमा के लाग्यो सर भने आजको जमानामा नयाँ सङ्गीततिर हाम्रा युवा जेनेरेसनको ध्यान गएको देखियो र हाम्रो यो परम्परागत जो वास्तविक हाम्रो संस्कृति हो यही संस्कृतिलाई जोगाउन निम्ति धेरै कम मात्रामा प्रयास भएको देखियो पछिल्लो युवा पिँढीमा। तर मलाई के लाग्यो भनेपछि अब एकचोटिको कुरो हो, मैले आफैले नै घटना म प्रति नै घटेको धेरै दिन अगाडि अब मेरा बुवालाई त ठाडो खेलका भाकाहरू गाउँथे र उन खेल हाल्थे, उनले लेखिरहेको थियो अनि तयमा अङ्कलहरूको सबैको सहयोग हुन्थ्यो। एकचोटि मैले आफूले मलाई एकदमै नराम्रो फिल कसरी भयो भने जय बेला मेरो आमाको स्वर्गवासको अवधिमा म देवताको मन्दिर खालामा नजाने अवस्थामा थिएँ। सबै मेरा मतलब अङ्कलहरू दाजुभाइहरू सबै गोरा खालामा जम्मा भइरहे। तर भएका सिलसिलालाई कारण के भइदियो त बेला भनेपछि त्यो खेल लेखेको त्यो बुक मेरो त्यो रजिस्टर बाइचान्स पढ्या कारणले मैले पाउनलाई नआइसकेँ। तर जम्मैजना बसेर तर खेल नभएपछि अलिकति खल्लो महसुस भयो मलाई। मैले के सोचेँ भनेपछि यो त वास्तवमा संस्कृति भन्ने चिज त यो हाम्रो नयाँ पुस्तानमा हामीले आफूले अनुभव भएका केही अंश हामीले बाँड्न पाए भरे यही संस्कृतिको संरक्षण होलो भन्ने सोच राखी भरे हाम्रो यो कसो छ यो खास गरी भनेपछि श्रोतावर्गहरूमा म के अनुरोध गर्न चाहनु भनेपछि हन त कसै साथीलाई लागलो यो बेमौसमी बाजा जसो भयो कि भन्ने। तर म भदौको यो हाम्रो जुन यो वास्तविक हाम्रो गौरी पूजनको पर्व हो तय पर्वमा मैले यो किताबलाई निकाल्ने प्रयास मेरो हो थालनी गरेको हो। कारणवश मैले नआइसकेँ त अवधिमा विभिन्न उले गर्दाखेरि ढिलै भएलाई मैले अहिले खास गरी यको उद्देश्य मेरो खास मुख्य कुरो कसो छ भनेपछि यको पृष्ठभूमि के हो खास वास्तवमा हाम्रो गोविन्द सरले सोधे अनुसार मेरो सोचाइ के हो भने थोरै जे हाम्रो यो एमा के छ एक चिज भनेपछि धार्मिकतिर मिलन छ तर धार्मिक कहानीसित मेल नखाने कथा पनि छ नि। कारण यो के हो भने हाम्रो पारम्परिक कथा भएको कारणले मेल नखाएको हो। तर वास्तवमा म के अनुरोध गर्दा सबै पहिले मेरो श्रोतावर्गहरू सबै मेरो मतलब बुद्धिजीवी दाजुभाइ दिदीबहिनीहरूमा मेरो के छ भनेपछि यो किताब निकालन ज्या कुनै जाति भेद धर्म लिङ्गसित मेरो सरोकार नै थिए। तर यो पुरानो भाषा भयो कारणले पारम्परिक कथा भयो कारणले कसैलाई यदि कसै जाति धर्म कसैलाई असर पुर्ने खालका केही तसा शब्द तमनले पाया भनेपछि त्यो सुझाव कि ल्या म एकदमै उछौँ कृपा गरिया ढङ्गबाट नभए भरे यो खास गरी हाम्रो संस्कृति अनुसार नै यसमा लेखिया भाकाहरू छन्। तर यसलाई यो थोरै छ धेरै अझै नआएको पुरा अधुरै छ। हाम्रो यो संस्कृतिलाई संरक्षण गर्दा निम्ति नयाँ पुस्तालाई सबैलाई मेरो के अनुरोध छ भनेपछि हाम्रो पारम्परिक जुन संस्कृति हो यही संस्कृतिलाई हामीले संरक्षण गरेर नयाँ पुस्तानमा अवश्यलाई यसलाई चाहिँ सराउन पढन्छ भन्ने मेरो मान्यता हो, मेरो अनुरोध पनि हो सबैजनामा। तमले इति कुरडी एक किताबभित्र समेटिरहेछौ इति सङ्कलन गरन्ज्यासम्म तङ्ग कति पाया तमले कहाँ उठे सङ्कलन गरे? अब तङ्ग भन्नालाई मलाई यसले जे जति देवी देवताहरू र हाम्रो स्थानीय मन्दिरहरूको विषयमा देवताहरूको सिद्धहरूको सबैको बखान जो छ गोविन्द सर यसले गर्दाखेरि मलाई झन् ऊर्जा मिल्यो। तर मैले यो सङ्कलन गर्दा निम्ति धेरै जसो ठाडो खेलका भाकाहरू मेरो बुवा जीवित मेरो बुवा अहिले 91 वर्षको उमेरको हुनुहुन्छ। मेरो बुवाले आफ्नो तरिकाले सङ्कलन गरेका कापीहरू मसित थियो। मेरो कान्छा अङ्कल वीरबहादुर अयरजी लगायत अर्को मेरो नजिकको अङ्कल गगन सिंह अयरज्यूले यिनीहरूले चाहिँ सङ्कलन गरेर लेखेका ती भाकाहरू थिए। तन भाकाको साथसाथै मैले के गरेँ यसलाई भनेपछि यो कार्यक्रम श्रोतावर्गहरूमा म अनुरोध गर्दा यो मेरो काल्पनिक कथालाई नै आयो। अब हाम्रो यो पारम्परिक कथामा यी भाकाहरू मैले भेटाएँ तर वास्तवमा के हो त यो सत्य हो कि होइन भन्ने कुरो पत्ता लगाउन निम्ति म डोटी सिलगढीमा बस्ने बेलामा एकजना हाम्रा विद्यालयको शिक्षक जोशीजीले हाम्रा सुदूरपश्चिमका इतिहासविदहरू जो क्याम्पस लेभलका हाम्रो प्राध्यापक ज्यूहरूको सल्लाहबाट
हाम्रो यो सुदूरपश्चिम खाल्टो खास गरी डोटी राज्य भन्नुहुन्थ्यो हमारा 22-24 राज्य छन् जहाँ हमारा ये क्षेत्र जिल्ला डोटी हो डोटी छेउ अन्तर्गत यो खास यो कहानी जो यो गीतमा समेटिरहेछ यो यसलाई करिब करिब धेरै अगाडिको हो म यति अनुमान गर्न सक्दा कि जय बेला हाम्रो नेपालको सिमाना पश्चिम किल्ला काँगडादेखि सम्म फैलिएको अवधि थियो तै बेलामा खास गरी यो उयोमा जो हाम्रो यो ठाडो खेलका भाकाहरू छन् तै बेलामा खास गरी अठौती मल्ल भन्ने सिजा जुम्लाबटे आएका एक मल्ल उही बेलाको अलिकति जल्दा बल्दा किसिमको राजा रहेछन् सायद र उनीहरू नेचर के रहेछ खास गरी भनेपछि देवी देवताका शक्तिदेखि उसलाई कतै मन नपर्ने तर उनीहरू देखेपछि उनलाई दमनै गद्द खोज्ने हिसाबले त्यसरी उनीहरू मतलब यहाँ आँखा परेको रहेछ हाम्रो डोटी क्षेत्रमा जयमध्येमा अहिले हाम्रो सुदूरपश्चिमका सबै जिल्ला पड्डाम यही क्षेत्रका देवी देवताहरूको लाई फोकस गरेर त्यो कसरी यो यहाँ आयो आफ्ना भाइलाई समेत लिएर भाइ समेत भाइ कलिया दूत थियो कलिया दूतलाई समेत लिएर तन हाम्रा टनकपुर त क्षेत्रबाटै उही बेला अब तनहरू अब त्यो बाटो भयो त्यहाँबाट कलिया दूतलाई पठाउँछ पठाएर तठे उसले के भन्छ भनेपछि त्यो जहाँ पहाड कुमाउँ क्षेत्रदेखि पहाडी भेगमा जे जति देवी देवताहरू छन् तनलाई हेर तपाईँको शक्ति कसो छ तनलाई कसरी हम सहज परास्त गर्न सक्दैनौँ त किसिमले तनहरू रेकी गर अर्थात् तनहरू जासुसी गर्न आयो भने आफ्नो भाइलाई पठाउँछ त्यसै किसिमले त्यो टनकपुर हुँदा जुलघाटबाट त्यहाँबाट हाम्रो यहाँ राणा सैनिक यहाँ हुँदै निङ्ला सैनी ग्वाल्य केदार अनि केदार त्यसै किसिमले तीनतरे शिवलिङ्ग भमराज बारागर हुँदै भागेश्वरबाट त्यो चाहिँ फर्किबर जान्छ जाइसके उति पछा आफ्नो उसले सोधन्छ उहीको दाइले भन त के छन् देवतानका कसा किसिमका हाल छन् कति कति शक्तिशाली छन् भन्छ उसले के भनौँ ताको बहुत अन्तमय गद्दनाय सक्दो इच्छा छन् कि खतरनाकै छन् भन्ने किसिमको उसले कुरो गर्यो गरन्ज्या उति पछा झट्ट पाडी उहीको आमाले भनेको ता जनजाति हेरे तखडा देवी देवता छन् ता ग्याबर तँलाई गाह्रो होइजालो भणभर भणन्ज्या उसलाई अब आफ्नो उहीमा दम्बमा आफ्नो झोकमा उहिले नाइ मान्यो सम्झाउन बुझाउन निम्तिलाई उति पाछा खास गरी उहिले के गर्न खोज्यो भने कसैको भन्यो नभए भएर म अलिकति यसमा थोडा एक गाउन एक दुई भाकाहरू काटिहाल्यो निगालीको बनाइहाल्यो काटिहाल्यो निगालीको बनाइहाल्यो मानो ए अठौती त बटी गयो पहाडैमा अठौती त बटी गयो पहाडैमा जान एक किसिमले त तयार भयो भएर उसले आफ्ना वीर सेनाहरू एकदडे दैत्य लगायतका चण्डमण्डहरू र खास गरी खपरेलाई सेनापति बनाए भरे यहाँका देवताहरूलाई चाहिँ दमन गर्ने उद्देश्यले आए भरे यहाँ चाहिँ फेरि बिचमा देवताहरूको सबैको सहभागिता हुन्छ देवताहरूको पुरा चाहिँ मिलोमतो भयो कि अब यसले अत्याचार गर्न थाल्यो यसले अति गद्द बस्यो हमनलाई साह्रै रैतिनलाई सबैलाई मान्छेलाई हाहाकार पड्क्यो यसलाई कसरी काबु गद्दे भन्ने विषयमा पहिलो यिनीहरूले देवतानको सबैको भेला भइया रहेछ बारागरको ठाउँमा बारागरको खालामा सबै देवी देवताहरूको पहिलो बैठक बसेको रहेछ तै बेलामा त्यसपछि अब सबै देवतानको एक निर्णय के भएछ भनेपछि सबैजना मिलबर एकै थलीमा बस्ने हामीले एकै थालमा भात खाने किसिमका कसैमाथि भेदभाव नगद्दे भनेर देवताले आपसमा त्यसो गरे रहेछ त्यसै अनुसारबाट फेरि यिनीहरू विभिन्न अब मिलोमतो अब सबैलाई खबर यताउति हुने बेलामा दोस्रो पटकको चाहिँ गुरखोला पालीको चाहिँ खिपाली भन्ने ठाउँमा फेरि दोस्रो बैठक बसबर त्यसपछि सबैजनाले सबैको सल्लाह भएछ कि अब कहिलेलाई शक्तिशाली देवतालाई कसरी अगाडि ल्याउनु भन्ने विषयमा मसानी देवतालाई अगाडि लगाउने भन्ने कुरो भएछ मसानीलाई अगाडि लगाएर मसानी देवताको कसो भयो सबैभन्दा यिनीहरू अगुवा कहिलेलाई बनाउने भन्छ बनारसलाई अगुवा बनाएर तय किसिमले चाहिँ
खपरेलाई मार्यो, मारिसकेपछि बनारसी अब 22 तालका धनी नै बनारसी देऊ भएका र अब उनीहरू किम्बदन्ती अनुसारमा 6000 को सिख भोग अहिलेसम्म खाइराखेको, तर तसै किसिमले तैँलाई चाहिँ ताल पछाडि बऱ्यो, तैँलाई मार्यो रे, मारिसके पछाडि अब पुरानो तै रिसकी झोकमा बनारसी देवताले तैँलाई चाहिँ थोडा तैँलाई एक छुड्की रगत पिइहाल्छ, भनिहाल्छ के हो बनारसी देवता त छुइ गया अब भन्ने कुरा निकालिन्छ देवताले। भनेबल्दा के हो भने अब पहिलेको जो सहमति भयो त्यो सहमतिको आधारबाट किम्बदन्तीको कुरो हो यो। केलाको पात मगाएबर एक साइडतिर सबै देवदेवता, एक साइडतिर बनारसी देवलाई चाहिँ राखिबर बिच डन्डीबाट चाहिँ पानी बगाएबर तै किसिमले भोज भतियार बनायो देवताले भन्ने किसिमको छ। तसै किसिमले जब तैँलाई मारिसकेपछि अब सबै देवताले के गर्यो भनेपछि अब त छुइग्यो भन्ने कुरो जो निस्कन्छ, सबै देवी देवताहरू मिलबरी अब सबै सिद्धवासी देवताहरू सबै मिलबरी उनीहरूले के गर्यो भनेपछिमा अब आफू चाहिँ शुद्ध हुनलाई गया जाने किसिमको अर्थात् विभिन्न तीर्थहरूमा यात्रा गर्दाकी सल्लाह गरेबरे ईश्वर गए जयमध्येमा थोडा म यहीको विषयमा अलिकति एक ढुस्काको भाका गम चाहन श्रोता वृन्दहरूको सामनेमा। हाई खपर्याकी छौ भई तीर्थ चल्या, ए केदार देवता तीर्थ चल्या, ए वासुलिङ्ग देवता तीर्थ चल्या, आई शिर गङ्गोत्तरी तीर्थ चल्या, हे शिवलिङ्ग देवता तीर्थ चल्या, ए महारुद्र देवता तीर्थ चल्या, ए शिर गङ्गोत्तरी नान चल्या। यही किसिमले यो किसिमले चाहिँ देवी देवता। तमले अहिले जो कहानी भन्या राजा अठौती मल्लकी कहानी भन्या खोपरेलाई तालमा मारेको कहानी, यो कहानी सबै यही किताबभित्र। हजुर यही किताबभित्र छ। यी किताब पढ्ने पाठकले यी बारेमा निक्केरिकन आज थाहा पाउनेन्। हजुर आजले हामी किताबका बारेमा थप कुरो कहानी गर्ला। यी बिचमा थुक्काइ बेर स्याबिस्या गद्दे बेला भएकै भन्नुभएर देखा पल्ला खण्डपछि हाम्रा प्रेमजी हात हलुन नारायण थुक्काइ बेर स्याबिस्या गद्दुँ तै पछा गणेशजी सितकी कुरो कहानी लेबर आजले उनी हुँ तम मने रेडियो छाडबर काहीँ जन गया हाँ। विद्यार्थीलाई चाहिने लेखा कि पढा कि जबलै विद्यार्थीलाई चाहिने कापी किताब पाइने जैलाई जसो चाहियो उसै कापी किताब पाइने छ भट्ट ब्रदर्स एन्ड स्टेसनरी दोकान छ भट्ट ब्रदर्स मनमा हन्छ हर्ष सामान किन्नै गयो भन्या मनमा हन्छ हर्ष बैंकिङ सेवा पन छ मुसे रौटेमा च्याल बैंकिङ सेवा पन डोलाई बरे मन क्याइ जान्या हौ खाली दूर डोलाई बरे मन। हजुर हजुर केदा मेदाकी लेखा कापी किताब स्टेसनरीका सामान चाहियो भन्या काहीँ जन गया हाँ। भट्ट ब्रदर्स एन्ड स्टेसनरी मुसे रौटेमा स्टेसनरीका सबै सामान पाइनान्। तसरी देश विदेशबाट रुपियाँका पुला पठाउन सकिने, गोजिन रुपियाँ कम भया झिक्क सकिने, बर्ता भया जमा गद्द सकिने र बिना रुपियाँ खाता खोल्न सकिने नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्रलाई ताइमा छ एकै फिट सेवा गद्या मौका दिया हाँ। तमरी बलाइ छ झिक्कै जानकारी पाउनाको लेखा भट्ट ब्रदर्स एन्ड स्टेसनरी र नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्र सुर्नया गाउँपालिका 6 मुसे रौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट मोबाइल 9863 090 060। है दझा खुदुखा खुदो दखा खुदुखा खुदो जसाई पायु तसाई टुट्या फुट्या टोटा पडेका पाथर जन्किनै भने हडल नौन्ज्या धडम
धुडुम्म उदड्या कुयाका कपडा जन्किनै भन्या गोदाममा लुथुडो लागेका गहुँ चामल जन्किनै भन्या भन्यो नमाने खुलखुल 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 गरबर नजान ठाउँ गए थिए ठिक्क भएछ दखा खुदो खा खुदो छाड्ला दा तैँले भन्न त भनाइल थिए रे मेरो चाहिँ के फुट्यो क्या लाग्यो बिपेबाट अब त तेरा भण्या ठौर झन बतामुन कहाँ हो झान लौ तसुबे सुनपुई मेरो भणी कुरडी घरै मौकी लेखा चाहिने टकटकाना लत्ता कपडा जुत्ता चप्पल खाद्यान्नका सामान पूजा पाठका सबै सामान भाँडाकुँडा घर छौनाइ लेखा चाहिने पाथर रे सुयाबठे साफालासम्म सस्ता मूल्यमा सामान पाइने भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारमा रहेको खेमराज भट्ट दाडीजीको दोकान छ ब तसै दोकानमा झारे तेरा मनका सूचे जो हनियो बहुती जानकारी की लेख्या दोकानदारी खेमराज भट्ट दाडी मोबाइल 9847 12 0935 मौराका घर छन् नागार जुन मौरी उद्योगमा मौराका घर छन् तमलाई किन्न कन मौरा पाली मौथो पढाइ तमलाई किन्न कन बाख्रा छानी छानी ल्यास हजुर चाहिया जति बाख्रा छानी छानी आफ्नै मान्छे ठानी बेचा न सस्ताई मूल्य आफ्नै मान्छे ठानी किबिलिची खेती गरी हाल झट्टै अब किबिलिची खेती नाइ हुन्या हो छेती नागार जुन बठे बोटले या नाइ हुन्या हो छेती ओ मेरा हजुर हौ एकै फिट मेरो भणी कुरडे ध्यान दिइबर सुन्दिया हा दशरथचन्द्र नगरपालिका 5 पल्ला चौडाली बैतडीमा रहेको नागार्जुन मौरी उद्योगमा मौराका आधुनिक घार जिबडाले आजी लेस भणी माग्द्या गुल्ल्या गुल्ल्या मौका भाकाना मौरा सम्बन्धीका सबै सामान निक्निका जातका बाकारा किबिरे लिचिका बोर्डलाई सस्ताई मूल्यमा पाइनान् एक बेर सेवा गद्य मौका दिया हा थप जानकारी की लेखा नागार्जुन मौरी उद्योगका उद्योगपति सुदर्शन प्रसाद लेखक मोबाइल 98 48 59 16 15 श्रोतासँगै यथोक्काइ बेरेकी स्याबिस्या पाछा तमलाई आजले स्वागत गरे कार्यक्रम ढोका भेटमा तपाईले सुन्ना छौ परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट यी कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ आज एकजना पाहुनासित ढोकाभिट गद्य बसाइ भया हुनाले संस्कृतिका जानकार बौद्धिक व्यक्तित्व गणेश बहादुर ऐरीसित ढोकाभिट गद्दार्यौं लोक संस्कृति संरक्षण भाग 1 किताब बजारमा उनले ल्याइरहेछ यी बारेमा आज कुरडकानी गद्दार्यौं विशेष रूपमा आज गणेशजी हजुर तमले लोक संस्कृति संरक्षण भाग 1 किताबलाई बजारमा पठाइसक्या बहुत जसा तमारा साथी संगीले हेर्यौ तमारा इष्टमित्रले हेर्यौ और तमारा शुभचिन्तक जतिले तमलाई माया गद्या तमलाई माया नगद्या बलानीले सायद हेर्या हुन सक्कान हेरिसकेपछि तमलाई खास कसो प्रतिक्रिया दियो उनले यी किताबका बारेमा धेरै जसानको कसो उ लाग्यो भनेपछि वास्तवमा यो लोपन लागेको हाम्रो पारम्परिक संस्कृति भयो हुनाले आजका युगमा युवा जेनेरेसनलाई हामीलाई धेरै जसोलाई थाहा नभएको कारण यसले हाम्रो संस्कृतिमा इसा किसिमका भाका इसो किसिमकोलाई पुरानो यसलाई चाहिँ हामीले सिक्नु पर्छ भन्ने विषयमा उनीहरूले बहुत ही जसाले ठिक छ यो चिजलाई हामीलाई आवश्यक थियो अझ सकिन्छ भने उनीहरूले सुझाव आजलाई दिइरहेछ यसमा थप के हुन सक्दै हाम्रा तर्फबाट हामीलाई के सुझाव तमलाई चाहिँ दिन तयार छौँ भनेर भनिरहेछ उनलाई म अनुरोध गर्न चाहन्छु 7 स्टार पहिलो त म अब यो ढोका भेट कार्यक्रममा मलाई बोल्ने मौका दिनुभएकोले गोविन्द पन्त समर्थन सर लगायत 7 स्टारको सम्पूर्ण परिवारलाई म हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्न तर अरू जो हमारा यो बैतडी डडेलधुरा क्षेत्रमा जो हाम्रो पारम्परिक संस्कृति हाम्रो आफ्नो सांस्कृतिक लोकल कल्चरसित
भिजेका मित्रहरू छ, संस्कृतविदहरू जो छ उनीहरूलाई मेरो के अनुरोध छ भनेपछिमा यो भने खालि छोटो मात्र हो, धेरै नाथि यसमा धेरै चिजको कमी छ। यसलाई अझ आफ्नो तर्फबाट सहयोग गरेर आगामी प्रकाशनमा समेट्नका निम्ति तसो किसिमको प्रयासको लागि म इसाई कार्यक्रम मार्फत हार्दिक अनुरोधलाई गर्न चाहनु पन्त सर। किताब त तमले निकालिसक्या, एक यो अबका दिन की लेखा, एक यो बौद्धिक सम्पत्ति हो तमले जो यो बजारमा ल्याए हमारा मौलिक कुरालाई समेट गर हाम्रो लोप हुन्नारेको भाषा संस्कृति बचाउनकी लेखा तमुन जसा संस्कृतिविदलाई तमुन लागिरहेछौ। तैपछा सञ्चार माध्यमकोलाई ठुलो भूमिका छ भन्नु पर्छ। रात दिन सञ्चार माध्यमबाटलाई विभिन्न किसिमका भाषाका कार्यक्रम चलिरहन्। तबलाई अहिले पछिल्ला दिनमा हाम्रा युवा पुस्तामा यो भाषा संस्कृतिप्रतिको जो माया हुनुपर्ने थियो त्यो माया घट्टा घट्टा झन्ना छ, संस्कृतिलाई विशुद्ध झन्ना रहन्। वास्तवमा अहिलेको युवा पिँढीले हाम्रो संस्कृतिलाई भुल्ला झनाको खास कारण के हुनु हो तुम्हारा विचारमा? धन्यवाद सर। यो संस्कृतिको विषयमा वास्तवमा यो बहुत मेरो मनमा यसलाई दुःख लागेको कुरो हो। तर मलाई सबै पहिले 7 स्टार परिवारलाई खास गरी यो कार्यक्रमलाई का सञ्चालक हाम्रो गोविन्द पन्त सर, समर्थक ज्यूको टिम सबैलाई म धेरै धन्यवाद दिन चाहन्छु कि धेरै किसिमका हाम्रा भाकाहरू, ठाडी भाका लगायतका कल्चरका जो हाम्रो कल्चरलाई जोगाउने विषयमा जो तमरो लामो प्रयास छ, तसै किसिमले हुक्का चिलम कार्यक्रमबाटले दिइरहेछ और एफएमका साथीहरूले गरिरहेछ। खास गरी हाम्रो क्षेत्र निम्ति जो हजुरहरूको यो प्रयास छ यो एकदम सराहनीय कुरो छ। तर कुरो आयो सरको, अब यो लोकल संस्कृतिमा कम चासो राखी नाच भनेको मतलब अब के भयो, जमाना अनुसार अर्थात् समय अनुसार मान्छेको माइन्ड चेन्ज हुन्छ। त जसरी कि अब सजिलै किसिमले मतलब सबै रमाउने किसिमका डिजे लगायतका सिस्टम र रप पप किसिमका गीतहरूमा बढी इन्ट्रेस्ट हाम्रो नयाँ जेनेरेसनलाई के छ भनेपछि हाम्रो पुरानो जेनेरेसनहरूलाई अलिकति एजुकेटेड अर्थात् शिक्षित वर्गलाई भएका कारणले र नयाँ कुरालाई ओगर्न खोज्ने मनस्थिति युवा पुस्तानको रहेको कारणले उता गए तापनि खास म के अनुरोध गर्न चाहन्छु भनेपछि जो हाम्रो कल्चर हो, जो संस्कृति हो, यसलाई चाहिँ हामीले जगेर्ना गर्न निम्ति म सबैलाई अनुरोध गर्न चाहन्छु कि यो परम्परागत कुरोलाई हामीले बाँचाउनु पर्छ। जय किसिमले हो हाम्रो पारम्परिक कुरा, हाम्रो जो पुर्खादेखि चल्यो, हाम्रो पैतृकका बेलादेखि चलिआएका स्थानीय देवस्थलमा देवी देवताप्रतिको भक्तिको भावना र हाम्रो यो संस्कृतिलाई संरक्षण गर्न को निम्ति हाम्रो परम्परागत कुरालाई चाहिँ जगेर्न राख्नु पर्छ। राख्नमा सहयोग गरिदिन निम्ति म सम्पूर्ण युवा बुद्धिजीवी वर्गहरू र अन्य सबै हाम्रो चाहिँ यो श्रोता हाम्रो दिदी बहिनी दाजुभाइहरूमा म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो गोविन्द सरले भने चाहिँ यो लोक संस्कृति संरक्षण भाग 1 मा हामीले अब जसरी कि यसको सिलसिलामा भगवान राम कृष्णको जन्म, उनीहरू बाललीलादेखि अनि राजा रामचन्द्रको जीवनी, वनवास तथा कौरव पाण्डवहरूको बीचको कहानीलाई समेत यसमा समेटिरहेछ। त यसलाई मैले पहिलेलाई सम्पूर्ण दर्शक वर्गहरू, बुद्धिजीवी वर्गहरू र हाम्रो संस्कृति संरक्षण दाजुभाइहरूमा अनुरोध गरे यो हाम्रो अच्याल जो हाम्रो यो धार्मिक कथासित कम मेल खाने हुनाले केही वर्षक त यसलाई चाहिँ नजिक ल्याउने प्रयास गरिरहेछ। तैपनि यो मेल नखानाको कारण पारम्परिक कथा हो, तै कारणले हाम्रो संस्कृति अनुसार नै जाने हुनाले यो कथा फरक भएको समेत म निवेदन गर्न चाहन्छु। संस्कृति बचाउने अभियानमा लागिरहेछौ, हम स्वागत गर्दछौँ तुम्हारो यो कामलाई। यो किताब बजारमा निकालन्जेसम्म तमले बौद्धिक सम्पत्ति त पक्कालाई यसमा भौती लागिरहेछौ। किताब हेरन्जे सबैले थाहा पुनान् तमरो मेहनत यसमा भौती छ। तैपछा आर्थिक कुरोले जोडिन्छ। तैसित कति रुपियाँ खर्च गरे, कति प्रति निकाल्या किताब? यसमा चाहिँ खास गरी मेरो 20,000 को तलमाथिको उयोमा चाहिँ मेरो लगानी लागिरहेछ। खास गरी यो के हुन्छ भनेपछि यो लगानी भने मैले यो कुनै
आफ्नो उइललाई गर्न चाहेको हो कि मेरो खास हजुर सरले भने चाहिँ यो हाम्रो यो संस्कृति लोपन लागेको संस्कृतिलाई के हदसम्म थोडालाई टेवा पुगन्छ कि भन्ने उद्देश्य राखी भरे मैले थोडा बहुत अब यको स्ट्यान्डर्ड त धेरै ठुलो नभइहाल्यो आफूले जानेसम्मलाई रङ्गिन फटाहरू हाम्रो गौरी पूजन अवधिमा नै प्रयोग गर्ने यिन भाका भएका कारणले गर्दाखेरि जसरी कि माइला दिदीबहिनीहरूले गाउने अठ्यावाली का भाकाहरूलाई छन् यहीमा अनि ठाडा खेल ढुस्को धुमारीका भाकाहरूलाई छन् यिनीहरूलाई समय फटा समेत हामीले आफूले गोरा खेलिराखेका बेला फटा समेत यहीमा राखी परे इसाका आसपासमा मैले यो किताब तयार गरेर राख्यौँ पन्त सर तर यसलाई चाहिँ खास गरी जो आर्थिकको उयोमा खड्किराख्ने कुरोलाई नाथि मेरो मन धेरै खुसी छ कसरी भने मैले अलिअलि थाहा पायो कुरा अबका नयाँ जेनेरेसन मेरा युवा दाजुभाइ दिदीबहिनीहरूमा कम्तीमा के नभए होला जसरी कि मेरो मलाई के सोच लाग्यो भने नयाँ युवा दिदीबहिनी दाजुभाइहरू त यहीको भाका कम्मलाई गाउन सकन्न सबै भाका थाहा नहुन सकन्छ तर उनले अच्यालका जम्मै दिदीबहिनीहरू अनि छोरी बहिनीहरू दाजुभाइहरू त पढे लेखेका छन् नि युवा जेनेरेसन त केही नभए एका छेउबटे कम्तीमा परिवार भनिदिए बरूलाई त भाका जान्ने हाम्रो पुरानो ग्रुपलाई अझै हम्सित भयो भन्नाले यहीको संरक्षण पक्कालाई होलो भन्ने सोच राखेर मैले त्यसरी गर्न खोजे हो पन्त सर हामीले कुराडी कहानी भौतिक गरे किताबका बारेमा गरे संस्कृतिका बारेमा गरे तमरा मनमा लाग्यो कि तमले भौतिक कुराडी राखिदिया हाम्रा श्रोता सङ्गीका माझमा अब एक कोसेली पस्किनातिरलाई लाग्दौ देख्या कुराडी कहानी मात्रै गरेलाई श्रोता सङ्गी कि मलाई दिक्क लाग्न सकन्छ थोक्काइ बेर हजुर तमरा डाकामा एक कोसेलको गाठो खोइदिया हजुर धन्यवाद सर मै खास गरी यो धुमारी ठाडो खेलमा गाइने धुमारी खास चाहिँ अब यो धुमारी मैले हाम्रो पहिलेको पुरानो घर हाम्रो डुङ्गरी हो डुङ्गरी पछि हामीले चिल्लेपानी आए पछा मैले बागाडीको खालामा खेल हुन्छ हाम्रो तै बेलामा तै ठाउँमा मैले खेललाई सुने हो यो भाका तामठे नै मैले लाई चाहिँ ल्याउने प्रयासलाई गरिएको हो म यो धुमारीको केही भाका म गाउन चाहन्न पाँचै पाण्डव खेल बस्या बिन हुड्की खेलै नहुनु पाँचै पाण्डव खेल बस्या यार बाउल्या खडसा देऊ खडी पातल कहाँ होलो हुड्की गोदाब यार बाउल्या खडसा देऊ खडी पातल हेरन बन फेर बिजा बन वाइ होलो हुड्की गोदाब हेरन बन फेर बिजा बन हेरन बन फेर्यो बिजा बन नाइ पायो हुड्कीको दाब हेरन बन फेर्यो बिजा बन फेरि हेर खडसा देऊ खडी पातल कहाँ होलो हुड्कीको दाब फेरि हेर खडसा देऊ खडी पातल फेरि हाल्यो दुलौटो हेरी छपाती खडसा देऊ माथुलो डुलाउना फेरि हाल्यो दुलौटो हेरी छपाती उची डाँडी गैरी खोली वाइ होलो हुड्कीको दाब उची डाँडी गैरी खोली गणेशजी
हजुर सर। लोक संस्कृति संरक्षण भाग 1 त बजारमा पठाइहाल्या, यो सफल बनाऊ भनेर म कामनालाई गद्द चाहनु ढोका भिटकीतिर है। भाग 2 लाई माझलाउने सोचमा छौ कि के बनाइरहेछौ सोच? धन्यवाद पन्त सर। हजुर लगायत जो जति हाम्रो श्रोता वर्गका हाम्रा संस्कृति संरक्षक दाजुभाइ दिदीबहिनीहरू र युवा जेनेरेसनका भाइ बहिनीहरूलाई मेरो अनुरोध के छ भने यो थोरै मात्र हो, मैले थाहा सबै कुरोमा सबै मान्छे दक्ष हुँदैन, मैले थाहा पाएको के अंश मात्र हजुरहरूको माझमा हजुरहरूको अगाडि मैले राख्दै कोसिस गरेँ। आगामी दिन जो सरले मलाई भन्नुभएको हो दोस्रो भागको लागि के छ भन्दाखेरि अब त्यही हो, दोस्रो भागको तयारी एकदमै आफ्नो उहिले सबै हजुरहरू जस्ता बुद्धिजीवी र सबै शुभचिन्तक बुद्धिजीवी साथी भाइहरूले चाहिँ मलाई हौसला मिल्यो भनेपछि यसलाई चाहिँ थप केही ऊर्जाहरू मलाई पनि ब्याकफिटहरू अर्थात् यसलाई सपोर्ट गर्दै केही अरू नयाँ थप डकुमेन्ट्स मैले पाएको खण्डमा यसलाई परिमार्जित गरेर दोस्रो भाग निकाल्ने विषयमा मेरो सोच छ, पक्कै छ पन्त सर। तर त्यसै अनुसारले कहीँ अवधिमा हुन्छ, अब अहिले तत्कालै नजिक नभए पनि मेरो प्रयास जारी रहनेछ सर यसको लागि। पक्कै हम आशा गर्दौँ कि जसरी लोक संस्कृति संरक्षण भाग 1 यति निको बनाइबर तमले बजारमा पठाया, भाग 2 लाई यसरी कनाइ तमले पठाइदियो भने आजले हाम्रो संस्कृति बचाउने अभियानमा बहुतै फाइदा पुग्दै थियो जस्तो लागन्छ। तमसित संस्कृतिका बारेमा बहुतै कुराकानी गद्य मन त थियो क्या, मन हुनाले आज कि लेखा समय सकियो भनेर पल्ला खण्ड बठे क्या मुसु मुसु हाँसारे हमारा प्रेमजी समय सकिया हो। कुराकानी गद्य मन हुन्छ, मन होइबरलाई कि गद्य समयसितै हामीले हिट्टुपड्डे हुन्छ देखा। यी पछालै हम यी पछाका बसाइमालै भाग 2 बजारमा आइसके पछा आजलै हम तमलाई न्युतो दिउँला, यसरी कनाइ आइदेला, साधुखा गर्देला, संस्कृतिका बारेमा बोल्देला। आजै मैले भाग 2 तमले लिइसके पछा आजलै ल्याउँला भनेर देखा तमलाई यहीमा कार्यक्रममा भनेर आजका दिन म यो न्युतोलै दिनौ तमलाई। त्यो प्रयास तमले पक्कालै गद्यौ त्यो आशा विश्वासलाई छ। बहुतै कुराले सोध्द खोज्या तबलाई समय सकियो, सोध्द नआइसकियो। के तुम्हारा मनमा लागिरहेछ 12 कार्यक्रम ढोकाभिटका माध्यमबाट जतिले अहिले तुम्हारा शुभचिन्तक श्रोतासँग कि म ढोकाभिटका माध्यमबाट तमलाई सुन्नार्यान उनीलाई के कुराले भन्ने मन लागिरहेछ 12 भने भनिदियो तैपछि हम बिदा पारि होला। धन्यवाद सर। म सम्पूर्ण श्रोता वर्गहरूमा चाहिँ मेरो हार्दिक नमस्कार अनुरोध के छ भनेपछि यसलाई यो आफूले यो के कति कहाँसम्मलाई चाहिँ यो ठिक छ र यसलाई यसलाई यही तरिकाले अझ केही गर्न सकिन्छ कि भन्ने किसिमका सुझावहरू मलाई प्राप्त भयो भने यसलाई आगामी प्रकाशनमा थप गरेर म प्रकाशन गर्ने मेरो सोच छ। हुन कहाँसम्म भ्याउन सकिन्छ मेरो आगामी प्रकाशनको लागि पनि मेरो आफ्नो मनमा लागेको कुरा म श्रोतावर्गहरूमा अनुरोध गर्न चाहन्छु। जसरी कि भलौलोको लागि मैले नपाइसकेको कारणले सङ्कलनका उयोमा छ, मैले त्यो छुटिरहेछ भनेपछि फागहरू हाम्रा लोकल उयोमा देवी देवताहरूको उसमा बिहा व्रतका उयोमा गाइने थरीका जो हुनान् महिला दिदी बहिनीहरूबाट गाइने यी सब फागलाई मैले समेट्न पाएबरलाई। अरू दोस्रो कुरा हाम्रो यो पाटन नगरपालिका 1 अन्तर्गत बस्दै हाम्रा भट्टराईजीहरूको जो आफ्नो पारम्परिक गीत भाकाको जुन त्यो के भन्नु तनलाई त्यो सवाई जो छ तैलाई हामीले यसमा समेट्न पाएबर भन्ने मेरो मनसाय छ। तर यसमा सबै बुद्धिजीवीहरू सबै दाजुभाइको सहयोग भयो खण्डमा म यसको लागि तयार छौँ र प्रकाशन गर्नु भन्ने अनुरोध गर्दै म बिदा हुन्छु। हस्त सबैजनालाई नमस्कार छ, धन्यवाद। लौपै गणेशजी कार्यक्रम ढोका भिटलाई समय उपलब्ध गराइदिया तैकी नीतिले तमलाई ढोका भिटकीतिर है झिक्कै झिक्कै धन्यवाद दिए। धन्यवाद छ सर। 7 स्टारको सम्पूर्ण परिवारलाई हाम्रो प्राविधिक तर्फका साथी
लगायत जो हाम्रो 7 स्टारको परिवार छ र गोविन्द सर लगायतको जो हाम्रो संस्कृतिलाई संरक्षणको निम्ति रात दिन जहाँ जे भयो आफ्नो तरिकाबाट कई किसिमले यसलाई बचाउने भन्ने जसो किसिमको ले हजुरहरूको प्रयास छ, यो प्रयास आगामी दिनमा धेरै फलोस् फुलोस् र हाम्रो लोकल संस्कृतिलाई एकदम दरिलो टेवा मिलोस् भन्ने शुभकामना समेत सबैजनाबाट सबै श्रोतावर्गबाट मैले बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद। श्रोतासँगै आजकी ढोकाभेट संस्कृतिका जानकार बौद्धिक व्यक्तित्व गणेश बहादुर ऐरसित गरे। आजको कार्यक्रम तपाईँलाई कसो लाग्यो? जसो लाग्यो तसै प्रतिक्रिया लेखी पठाया भन्न चाहनौ। हामीलाई प्रतिक्रिया लेखी पठाउने ठेगाना हो कार्यक्रम ढोकाभेट परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 79.2 मेगाहर्ज पाटन नगरपालिका 8 खोडपे बैतडी। तमले फोनका माध्यमबाट सल्लाह सुझाव दिन सक्यौ। तैकी लेखा तमले 98 69 83 13 13 को बाटो तम्मैकी लेखा खुला गरिराख्यौँ। तैबाट आया सल्लाह सुझाव दिया ढोका भेटलाई ये है निको बनाउनकी लेखा हामीले के गद्दो पडलो तमारा सल्लाह सुझाव अनुसार अगाडि बढ्ला भन्न चाहनौ। कार्यक्रम ढोका भेटलाई सम्झिदियो भट्ट ब्रदर्स एन्ड स्टेसनरी रे नेपाल इन्भेस्टमेन्ट बैंकको शाखा रहित बैंकिङ सेवा केन्द्र सुर्नया गाउँपालिका 6 मुसेरौटी बैतडीका दोकानदारी राजेन्द्र भट्ट, नागार्जुन मौरी उद्योग दष्टचन्द नगरपालिका 5 पन्ला चौडाली बैतडीका उद्योगपति सुदर्शन प्रसाद लेखक र भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारका दोकानदारी खेमराज भट्ट दाडी जिल्लाले झिक्की झिक्की धन्यवाद दिए। मेरा डाकालाई तमारा घर घरका रेडियो सेटसम्म पुर्याइदियो रे आजका हमारा पाहुना गणेश बहादुर ऐरका डाकालाई तमारा घर घरका रेडियो सेटसम्म पुर्याइदियो। पल्ला खण्डका मित्र प्रेम ओडलाले भौती भौती धन्यवाद दिबर जानजानी बार पार्श्वमा बजारेको भौती मिठो डेउडा गीत तमारा माझमा छाडेबर आज कि लेखा भने म कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनलाई निजनौ तमणे निकेर खाया निकेर सिया निका सुइना विजोन लौपी नमस्कार।